जय नेपाल जय नेपाल मेरो जन्मभूमि प्यारो नेपाल बाह्र वर्षको उमेरदेखि परिवारको पेट पाल्न ज्यामी काम गर्न थालेका थिए धनबहादुर खलालले। 2075 साल चैत 3 गते उनको मोटरसाइकल दुर्घटनामा 26 वर्षको उमेरमा मृत्यु भयो। उनको काँधमा 8 जनाको परिवारको जिम्मेवारी थियो। अरूको मोटरसाइकलको पछाडि बसेका उनको मृत्युपछि उनको परिवारले अहिले नरकीय अवस्था भोगिरहेको छ। एउटा बाबुको मृत्युले एउटा परिवार कसरी बर्बाद हुन्छ भन्ने प्रमाणित गरिरहेको छ। लगातार 4 दिनदेखि परिरहेको पानी आज अचानक रोकिएको छ। आकाश खुलेको छ। परपर आकाशमा बादल देखिएको छ। सर्लाईको सखुबनीबाट सुरु भएको आजको मेरो यात्रा नवलपुरको दाउन्ने पुगेर सकिनेछ। आज मेरो मन पनि आजको मौसम जस्तै छ। धेरै खुसी अनि पर पर अलिअलि डर। मैले पहिलो पटक निमा र पेमालाई र उनीहरूको 3 वर्षको भाइ संजोगलाई घना जङ्गलका बीचमा खाली खुट्टा ओह्रालो झरिरहेका बेला देखेको थिएँ। निमाले भाइलाई बोकिरहेका थिए। खुट्टामा घाउ र दाग नभएको ठाउँ भेट्न मुस्किल थियो। दैनिक 4 घन्टा खाली खुट्टा हिँड्ने बालकहरूको यस्तो अवस्थाले आँखाबाट आँसु झरेको थियो। स्कुल पुगेपछि थाहा भयो उहाँहरूका 3 दाजुभाइ स्कुल पढ्नभन्दा पनि एक पेट जाउलो खान आउने रहेछन्। आजकल स्कुलमा निशुल्क खाजा पाइन्छ। यो सुनेर मलाई साह्रै नरमाइलो लाग्यो। एक पेट जाउलो खान पाउँदा यत्रो खुसी अनि यति लामो यात्रा। पढाइ त बोनस मात्र रहेछ। हाम्रो टिमले निमा पेमा लगायतका स्कुलका सबैलाई जुत्ता झोला लगायतका शैक्षिक सामग्री दियौँ। जति नै कष्टकर भए पनि मैले फेरि सकु भने निमा र पेमाको घर जाने निर्णय गरेँ। निमा र पेमाको परिवारको आर्थिक अवस्था कस्तो छ भन्ने जान्न म निकै उत्सुक थिएँ। सुत्केरी आमा बाबुको निधन भएको वर्ष दिन पनि नपुगेको। घरमा खान र लाउन धौ धौ। कमाएर ल्याउने छोराको मृत्युपछि भोक भोकै सुत्नुपर्ने अवस्था रहेछ। हामीले सुत्केरी खर्च सहयोग गर्यौँ र काठमाडौँ फर्क्यौँ। हामी फर्कनै लाग्दा निमा पेमाकी आमा सङ्गीता मोक्तान बहिनीले भन्नुभयो, बरु एक छाक खान्थे। छोराहरूले पढेनन् भने त बाबु जस्तै ज्यामी बन्ने होलान्, पढे भने त उनीहरूको जीवन बन्छ होला। आफूले त पढ्न पाइएन तर छोराले पढे हुन्थ्यो जस्तो लाग्छ। सङ्गीताको यो भनाई स्पष्ट थियो। उहाँको इच्छा थियो कसैले आफ्ना छोरालाई पढाइदिए हुन्थ्यो भन्ने। विकासा टिभीमा यो भिडियो आएपछि मैले केही संस्थाहरूमा उहाँहरूलाई निशुल्क बस्ने र पढाउन सकिन्छ कि भनेर प्रयास गरेँ। तर शैक्षिक वर्ष सुरु भइसकेकाले सहज रूपमा सम्भव भएन। विकासा टिभीसँग जापानमा बस्ने हेटौँडाका केशव थोकर जोडिन आउनुभयो। उहाँले नवलपरासी दाउन्नेमा निशुल्क अङ्ग्रेजी माध्यममा पढाइ हुने स्कुल छ र बस्नका लागि निशुल्क गुम्बामा व्यवस्था हुन्छ भन्नुभयो। मैले हतार हतार उहाँहरूलाई एउटै अनुरोध गरेँ, कृपया कुरा गरिदिनुहोस् न। मैले फोनमै गुम्बाका बारेमा जानकारी लिएँ। उहाँहरूसँगको कुराकानीले म निश्चिन्त भएँ। सुरुमा राख्न नमाने पनि हाम्रो अनुरोधलाई अन्तत गुम्बाले स्वीकार गर्यो। अब नेमा दाउन्नेमा रहेको अहिंसावादी विद्यापीठ र
पेमा अम्लेखगञ्जमा रहेको विद्यालयमा पढ्नेछन्। त्यही निशुल्क बस्नेछन् र पढ्नेछन्। अब आइपुग्यो ल पेमा, अब पेमा बस्ने ठाउँ आइपुग्यो। अब पेमा यहीँ बस्ने, यहीँ पढ्ने ज्ञानी भएर है। दिनु पेमा दर्शन गर, दर्शन गर न, नमस्ते गर, नमस्ते गर। ल अब हजुरले चाहिँ पेमालाई चाहिँ घुमाउनु न हजुरको, यो कता कता के के छ देखाइदिनु न एकछिन। हजुर ल जानुहोस्, आउनुहोस् घुम्न जाउँ। ए भयो, बनिराखेको रहेछ त माथि। ए आज के स्कुल बिदा छ? ए लासो नमस्ते, आज स्कुल बिदा हो हजुरहरूको। ल अब सरसफाई, अनि कति टाढा छ नि हजुरको स्कुल? नजिकै छ। ए ल नयाँ साथी आउनु भएको छ है, पेमा माया गर्नुपर्छ है सबैले। पेमा यहीँ बस्नुपर्छ है साथीहरू। ल सबैजना ह्यान्डसेक गर्नुहोस् त तपाईँको साथीसँग, लासो गर्नुहोस्। ल लासो साथी, खै साथीहरू खै त सखु भनीबाट चाहिँ एकदमै लामो ट्राभल गरेर लगभग डेढ घन्टा दुई घन्टा ओह्रालो झरेर गाडीमा फेरि तिन घन्टा ट्राभल गरेर अहिले चाहिँ हामी अम्लेखगञ्जको अहिंसावादी एउटा गुम्बामा आइपुगेका छौँ र हामी पेमालाई चाहिँ यही गुम्बामा राख्दैछौँ र निमालाई चाहिँ अर्को गुम्बामा राख्दैछौँ र यहाँ चाहिँ यही नजिकै रहेको स्कुलमा पेमाले चाहिँ अब भोलिदेखि पढाइ सुरु गर्नुहुनेछ र उहाँ बस्न चाहिँ यो गुम्बामा बस्नुहुन्छ र उहाँ सँगसँगै अन्य 30-40 साथीहरू पनि यहाँ हुनुहुन्छ र पेमाको चाहिँ एउटा नयाँ जीवनको शुभारम्भ चाहिँ आजबाट भएको छ। म यति मात्रै आशा गर्छु कि पेमाको जीवन राम्रो होस्, उसले राम्रो शिक्षा पाओस् र चाहिँ उसको भविष्य चाहिँ एकदमै उज्जवल होस्, त्यो एउटा कामना चाहिँ मैले यहाँ यो भइरहँदाखेरि सोचिरहेको छु र अलिकति भावुक पनि भइरहेको छु कि उसलाई कसरी छोडेर जाने। ऊ रोइरहेको पनि छ किनभने सानै छ, त्यो कारणले गर्दाखेरि। तर उसलाई ऊ जुन जीवन बाँचिरहेको थियो त्यो जीवनभन्दा डेफिनेटली यहाँको जीवन चाहिँ उसको उत्कृष्ट हुनेछ, त्यो चाहिँ मैले आशा गरेको छु। खाने बस्ने त्यसपछि गएर स्कुल धेरै हिसाबले चाहिँ उसको जीवनमा राम्रो चिजहरू आउनेछ, त्यो कारणले गर्दाखेरि चाहिँ म खुसी पनि छु पेमाका लागि। किनकि हिजो उसले जस्तो दुःख गरेको थियो त्यो सबै दुःखहरू चाहिँ यहाँ चाहिँ गर्नु पर्दैन, स्कुल पनि नजिकै छ, खाना बस्न सुत्न कुनै पनि चिजको समस्या छैन। मात्रै एउटा चिज के हो भने आमासँग चाहिँ यो सानो उमेरमा टाढिन चाहिँ उसलाई परेको छ। अब यो एक हिसाबले मलाई कस्तो नराम्रो फिल भइरहेको छ, सङ्गीता बहिनीलाई पनि कस्तो फिल भइरहेको छ, उहाँको हजुरबालाई त्यस्तै फिल भइरहेको होला। तर उहाँको भविष्यका लागि चाहिँ अहिले सानो एउटा पीडा चाहिँ भइरहँदा पनि त्यो भविष्यको एउटा मिठो कल्पना गरेर अहिले चाहिँ मन बुझाउनु पर्ने अवस्थामा हामी छौँ र मलाई पनि एकदमै नराम्रो लागेको छ। सङ्गीता बहिनीले जन्म दिनुभएको एउटा सानो बच्चालाई आज यहाँ एक्लै छोडेर जाँदाखेरि म आफैलाई पनि नराम्रो लागेको छ। लगभग 2-3 म सँगै भएँ, हामी सँगै बसियो, त्यो सबै चिज हेर्दाखेरि चाहिँ पेमाको माया झन् बढेर आएको छ। जसरी ऊ अहिले यहाँ अब हुन्छ नि हामीलाई यहाँबाट जान दिइरहेको छैन अथवा रोइरहेको छ, त्यसले झन् भावुक बनाएको छ। तर कुनै न कुनै दिन एउटा हुन्छ नि पावरफुल डिसिजन लिनुपर्छ अरे भनेर भनिन्छ, उसको भविष्यको लागि चाहिँ हामीले आफ्नो मनलाई पनि दह्रो बनाएका छौँ र अब चाहिँ हामी यहाँबाट निस्कँदैछौँ। आज म निमा र पेमालाई लिएर उनीहरूको घरबाट बिदा भएको छु। उहाँहरूलाई पुर्याउन निमा र पेमासँग उहाँको हजुरबा आउनु भएको छ। आमाको काखमा खेलिरहेका यी अबोध बालकहरूलाई आमासँग छुट्याएर लिएर हिँड्दा मनमा पीडा पनि भएको छ, तर त्योभन्दा धेरै भविष्यको चिन्ता छ। निमा र पेमा दुवै दाजुभाइ राम्रोसँग नेपाली बुझ्दैनन्।
कति ठुलो रहेछ नारायणी नदी हो यो है कुन नदी रे निमा कुन नदी रे यो नारायणी नदी है अहिले चाहिँ हामी पेमालाई छोडिसके पछाडि चाहिँ निमालाई छोड्नका लागि चाहिँ नवलपरासीको दाउन्डे जाँदैछौँ र भर्खरै नारायणगढ क्रस भयो र निमासँग बगाइदा गफ गर्दै रमाइलो कुराहरू गर्दै म हिँडिरहेको छु र पछिल्लो टाइम चाहिँ निमासँग चाहिँ अलिअलि म पनि कम्फर्टेबल भइरहेको छु र निमा र मेरो बिचमा पनि परिचय राम्रो राम्रो हुँदै आइरहेको छ हुन्छ नि निमा कस्तो लागिरहेछ राम्रो लागिरहेछ अनि नदीहरू पनि देख्यो है बाटो पनि देख्यो ठुल्ठुलो घरहरू पनि देखेँ है कस्तो राम्रो लागेको छ एकदम निमा चाहिँ रमाउँदै आइरहेको छ र हामीलाई हतार चाहिँ के भयो भने अलरेडी तपाईँको 5 बजिसक्यो र अझै पनि हामीलाई 1.5 घन्टा लाग्छ भन्ने कुरा छ त्यो कारणले गर्दाखेरि चाहिँ 1 घन्टा त लाग्छ होला नि त 1 घन्टा त आरामले लाग्छ अलमोस्ट 1.5 घन्टा लाग्छ त्यहाँबाट दाउन्नेबाट कति भित्र कता हो र समग्रमा चाहिँ जस पेमालाई त्यहाँ छोडेर निमालाई यहाँ छोडेर र हामी चाहिँ फर्काउँदैछौँ त्यो कारणले पनि अलिकति रस र कहीँ बिचमा रोकिएर मजाले बस्दै ड्राइभ गर्दै चाहिँ गर्न पाइएन वाट एभर जेसुकै होस् तर निमालाई चाहिँ राम्रो होस् र निमा जहाँ जाँदैछ निमाको जीवनले चाहिँ आजदेखि एउटा नयाँ मोड लिँदैछ र यो नयाँ मोडले पक्कै पनि निमालाई ह्याप्पी राख्छ निमाको लाइफमा एउटा नयाँ चिज हुनेछ र उसको भविष्य उज्जवल हुन्छ भन्ने खालको आशा चाहिँ मैले गरेको छु र उनीहरूलाई लिएर यसरी ट्राभल गरिरहँदाखेरि चाहिँ अर्कै खालको फिल भइरहेको छ मलाई हुन्छ नि एक खालको जिम्मेवारी भए जस्तै हुन्छ नि एउटा घरमा बसिरहेको पढे पनि नपढे पनि जति घन्टा हिँडेर स्कुल आउने जाने गरेको भए पनि जे भए पनि ऊ आमासँग आफ्नो हजुरबासँग साथमा थियो र अब चाहिँ एउटा हुन्छ नि हामीले रिकमेन्ड गरेको आधारमा अथवा हामीले सहजीकरण गरेको आधारमा उसले आफ्नो घर छोडेको छ त्यो भएर एक खालको जिम्मेवारी चाहिँ मलाई महसुस भएको छ अलिकति अप्ठ्यारो पनि लागिरहेछ अलिकति एक्साइटेड पनि छ अलिकति डर पनि लागिरहेछ यो सबै चिजहरू मिश्रित फिलिङ्स छ मेरो अहिले चाहिँ उनीहरू स्कुल त गइरहेका थिए तर स्कुलको शिक्षा गुणस्तरीय थिएन निमा 2 कक्षासम्म पुगेका थिए तर उनीहरूलाई नयाँ विद्यालयले कति कक्षामा भर्ना गर्ला भन्ने पनि चिन्ता छ उनीहरूले स्कुलले लिने टेस्ट पास गर्लान् या नगर्लान् भन्ने अर्को चिन्ता छ र अब यहाँबाट चाहिँ 5 मिनट जति उकालो हिँड्नुपर्छ भन्ने कुरा छ त्यसको लागि चाहिँ हामी यहाँबाट अगाडि बढ्दैछौँ र अलिकति सामानहरू छ जस्तो यो सिरक डस्ना त्यसपछि गएर अब अरू चिजहरू पनि किन्नुपर्ने रहेछ यहाँको सिस्टम अनुसार चाहिँ यो सपिङ गरेर अब चाहिँ हामी उकालो चढ्दैछौँ निमा जाउँ आऊ दाइ तपाईँ यहीँ बस्नुहुन्छ हुन्छ यहीँ बस्नु न है आऊ निमा कस्तो लागिरहेछ म अहिले उल्याइदिन्छु तिमीलाई निमाले चाहिँ अघि मसँग चाहिँ गुलेली मागेको थियो अनि अघि मैले नारायणगढमा चाहिँ किनिदिनु बिर्सेछु अहिले फेरि किनेर ल्याइदिन्छु म है ल यहाँबाट माथि जानुपर्छ म चाहिँ अब यहाँ आनीलाई भेट्छु त्यसपछि उहाँको जन्म दर्ता त्यसपछि उहाँको बुवाको मृत्यु दर्ता विभिन्न कागजातहरू म यहाँ पेस गर्नुपर्ने हुन्छ छोराछोरीको उज्जवल भविष्यका लागि एउटी आमाले आफ्नो ममताको पोको गाँठो पारेकी छन् झमक्क साँझ पर्नु अघि हामी दाउन्नेमा पुग्यौँ
निमासँग उहाँको हजुरबा पनि सँगै हुनुहुन्छ। आजको रात हामी यहीँ बस्ने भयौँ। आज निमाको स्कुल भर्ना गर्ने दिन, मेरो मनमा उत्साह छ। पहिलो दिन भएकाले निमालाई सहज होला नहोला त्यो चिन्ता पनि छ। गुड मर्निङ निमा, सक्यो प्रे? सक्यो? आज चाहिँ हामी अब नेमा चाहिँ फाइनल्ली हाम्रो अहिंसावादी महाबौद्ध अनाथ आधारभूत विद्यापीठमा भर्ना हुनुभएको छ। र अब उहाँको मम्मी र हजुरबा चाहिँ हिजो यहीँ छोडेर जानुभएको कारणले एउटा उहाँको अभिभावकको हिसाबले चाहिँ मैले एउटा सिग्नेचर गर्ने मौका पनि पाएँ र नेमाको भविष्य चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ एकदमै विश्वस्त छु। र अब चाहिँ नेमा स्कुल जाने पनि तयारी भइरहेछ, खानाहरू खाँदै हुन्छ उहाँहरू। हस् हजुरहरूलाई पनि एकदमै थ्याङ्क यू सो मच। म सानीमाया तामाङ पाक्रिन, म यस अहिंसावादी महाबौद्ध अनाथ आधारभूत विद्यापीठको प्रह। यो विद्यालय 2055 सालदेखि सञ्चालन भइरहेको छ। यस विद्यालयको संस्थापक रिम्पोछे भिक्षु कर्म ज्ञान सागर लामाजी हुनुहुन्छ। उहाँ बित्नुभएको 2 वर्ष भइसक्यो, तैपनि यो विद्यालयको बारेमा म यहाँलाई बताउन चाहन्छु। यो विद्यालय 2055 सालदेखि वैधानिक रूपमा सञ्चालन भए तापनि यसमा आजसम्म हामीले मुठी दानबाट माना मुठी र जो कोहीले पनि आफ्नो इच्छा दानले चलिरहेको छ। यो विद्यालयमा नेपालको 29 जिल्लाको बालबालिकाहरू अनाथ असहाय भूकम्प पीडित सुकुम्बासी बालबालिकाहरूले अध्ययन गर्छ, निःशुल्क छ। हामीसँग आवासको पनि व्यवस्था छ। यो नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घको केन्द्रीय कार्यालयबाट सङ्घते छिलिङ बौद्ध गुम्बा दाउने गुम्बा स्थापना भएको छ। गुम्बामा बसोबास गर्नुभएका अनिलाज्यूहरू गुरुजनहरू विभिन्न पाठ पूजा गर्दाखेरि प्राप्त चन्दा भेटी र दर्शन भेटमा चाहिँ नि सङ्कलन भएको आर्थिकबाट हामी चलाउँछौँ। हामीसँग कुनै पनि फन्ड छैन। यो विद्यालयमा अध्ययनको क्रममा भन्नुपर्दाखेरि नेपाल सरकारबाट पाठ्यक्रम हामी पढाउँछौँ, त्यसको साथमा एउटा बौद्ध शिक्षा पनि हामी पढाउँछौँ नैतिक रूपमा। जस्तो सामुदायिक विद्यालयहरू छ त्यस्तै यहाँ पढाइ हुन्छ। यहाँ होस्टेलमा अहिले चाहिँ हामीसँग 120 बच्चाहरू छन्। ती बच्चाहरू अहिले 10 यहाँ चाहिँ अहिले 9 चलिरहेको छ। विविध कारणको शिक्षकको अभावले गर्दाखेरि हामीले 10 विद्यार्थी चाहिँ यहीँ बसेर 10 बजीदेखि 4 हाम्रो नजिकैको विद्यालयमा पढ्न जान्छ भने नर्सरी लेभलदेखि 9 यहाँ पढाइ भइरहेको छ। यो विद्यालय खोल्नुको उद्देश्य चाहिँ नेपाल आदिराज्यभरि रिम्पोछे कर्म ज्ञान सागर लामाज्यू र नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घ गुरुहरू अनिलाहरू यो देशमा भगवान् बुद्धको पञ्चशीलको आधारमा यो समाजलाई सुधार गर्न सकिने रहेछ भनेर समाज सुधार विश्व उद्धार गर्ने कार्यमा उहाँहरू अभियानमा चाल्नु हुँदाखेरि देशभरि कुनै ठाउँमा बुवा आमा भए तापनि विद्यालय नभएर पढ्न जान नसक्ने हिमाली पहाडी भेगमा, कुनै ठाउँमा बाउ आमा छ आर्थिक नभएको कारणले विद्यालयसम्म पुर्याउन नसक्ने, होस्टेल राख्न नसक्ने, कुनै चाहिँ बाउ आमा को मृत्यु भएर अनाथ भएर समाजमा यतिकै खेलिरहेका बालबालिकाहरूलाई शिक्षा दियो भने साँच्ची नै यो समाजमा सुधार गर्न सकिन्छ र हामीले एउटा असल नागरिकको चाहिँ सिर्जना गर्न सकिन्छ भन्ने हेतुले हामीले चाहिँ यी विद्यालय यो विद्यालय खोलेर अनाथ बालबालिकाहरूलाई आवासीय रूपमा चाहिँ हामीले शिक्षा दिनुको मूल उद्देश्य हो। यो सरकारी स्तरमा जुन अहिलेको भौतिक शिक्षाको साथसाथमै समाजमा झै झगडा नगर्ने एक अर्कामा मैत्रीभाव करुणा सृजना गर्नको लागि चाहिँ बुद्धको पञ्चशील बुद्ध शिक्षाको अति नै महत्त्व भएको कारणले गर्दाखेरि हामीले यहाँ बसेका बालबालिकाहरूलाई चाहिँ भगवान् बुद्धको
उपदेशलाई पनि एउटा सब्जेक्ट बनाएर पढाइरहेको छौँ. यो दुवैको चाहिँ नि बोध गराउँदाखेरि चाहिँ साँच्चै नै हामीले अहिले अन्य सामुदायिक विद्यालयहरूका बालबालिका र यहाँको बालबालिकालाई भिन्नै देखेका छौँ. यो आफ्नो समाजमा जुन आदर गर्नुपर्ने कुरादेखि लिएर हरेक कुरा सिकाउँदाखेरि राम्रो अवस्था जुन मैले पनि यस विद्यालयलाई सञ्चालन गरेको आफू चाहिँ प्रधानाध्यापक भएर काम गरेको चाहिँ 20 वर्षको अन्तरालमा चाहिँ मैले यो पाएँ अनि सन्तुष्टि छ. बालबालिकाहरू अनाथ बालबालिकाहरूलाई शिक्षा दिन पाउँदा अनि हामी पनि एकदम नै खुसी छ. जति दुःख आए पनि हामीलाई खुसी लाग्छ. यो क्षेत्रमा हरेक जात जातिका हाम्रो यो धर्मावलम्बी भन्ने छैन, जाति भन्ने छैन. हामीसँग मुस्लिम पनि छन्, हिन्दू पनि छन्, जुनसुकै जाति होस् तर ती बालबालिकाहरूलाई यो क्षेत्रमा आएर निःशुल्क पाठ पढोस् र उनीहरू शिक्षित होस् भन्ने हामी चाहन्छौँ. स्कुलमा अङ्ग्रेजी माध्यममा पढाइ हुने भएकाले उनलाई केही समय असहज पक्कै हुनेछ. कक्षा 2 सम्म पुगिसकेका निमा यहाँ चाहिँ नर्सरीमा मात्र पढ्न सफल भए. उनको शिक्षाको अवस्थाले नर्सरीबाटै पढाउनु पर्ने अवस्था आइपर्यो. सबै प्रक्रिया पुर्याएर आज म काठमाडौँ फर्कँदैछु. हिजो मात्रै भेटेको निमाका लागि मेरो मनमा धेरै ठाउँ भएको मैले महसुस गरेको छु. निमाको उज्जवल भविष्यको कामना गर्दै म दाउन्नेबाट बिदा भएँ. म फेरि निमा र पेमालाई भेट्न जानेछु. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँ मेरो कामलाई प्रोत्साहन गर्न चाहनुहुन्छ भने विकासा टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि यो भिडियो सेयर गरिदिनुहोला. जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, सक्नुहुन्छ भने अरूको दुःखमा साथ दिनुहोस्. जय नेपाल, जय चन्द्र सूर्य.